बजेट सेगमेन्टमा रेडमी र पोको कम्पनीको फोनहरू प्राय बेस्ट नै हुने गर्छ। केही दिन अगाडि रेडमी नेपालले रेडमी 12C नेपाली मार्केटमा लन्च गरेको थियो। आज हामीसँग रेडमी 12C चाहिँ ओसियन ब्लू कलरमा रहेको छ भने 4GB प्लस 64GB वाला स्टोरेज भेरिएन्ट रहेको छ। यदि हजुरहरू 15,000 फोन किन्न खोज्दै हुनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो फोन चाहिँ 15,000 प्राइस सेगमेन्टमा कस्तो रहेको छ भनेर मैले हजुरहरूलाई भन्नेछु। यदि हजुरहरू मोबाइल किन्न खोज्दै हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न नबिर्सिनुहोला। बक्स खोलिसकेपछि हजुरहरूले टप साइडमा चाहिँ फोन देख्न सक्नुहुन्छ। बक्स कन्टेन्टको बारेमा कुरा गर्नुपर्दाखेरिमा चाहिँ सिम इजेक्टर पिन, क्विक स्टार्ट गाइड, वारेन्टी कार्ड, युएसबी टु माइक्रो युएसबी केबल अनि 10W चार्जर देख्न सक्नुहुन्छ। यस रेडमी 12Cको चाहिँ ब्याक र साइड प्यानल चाहिँ प्लास्टिक बिल्ड रहेको छ। ब्याक प्यानलको डिजाइन चाहिँ राम्रो रहेको छ, टेक्स्चर फिनिस देख्न सक्नुहुन्छ हजुरहरूले। राइट साइडमा चाहिँ हजुरहरूले पावर बटन र भोल्युम रकर देख्न सक्नुहुन्छ। लेफ्ट साइडमा चाहिँ हजुरहरूले सिम ट्रे देख्न सक्नुहुन्छ भने बटम साइडमा चाहिँ हजुरहरूले स्पिकर ग्रिल र माइक्रो युएसबी चार्जिङ पोर्ट देख्न सक्नुहुन्छ। अब यस रेडमी 12Cको चाहिँ स्पेक्सको कुरा गर्नुभन्दा अघि चाहिँ यसको प्राइसको कुरा गरौँ। नेपालमा चाहिँ रेडमी नेपालले 3 भेरिएन्ट चाहिँ उपलब्ध गराएको छ। 3GB प्लस 32GB वाला भेरिएन्टलाई चाहिँ 13,499 रहेको छ अनि 4 प्लस 64GB वाला भेरिएन्टलाई चाहिँ 14,499 रहेको छ भने 6 प्लस 128GB वाला भेरिएन्टलाई चाहिँ हजुरहरूले 16,999 रुपियाँमा चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। अब कुरा गरौँ यसको स्पेक्सको। यसको डिस्प्ले चाहिँ 6.71 इन्चको रहेको छ। एचडी प्लस डिस्प्ले रिजोल्युसनको साथमा हजुरहरूले 60Hzको आइपिएस एलसिडी प्यानल पाउन सक्नुहुन्छ। डिस्प्लेको कलर, कन्ट्रास्ट, ब्राइटनेस सबै राम्रो रहेको छ भने एचडी प्लस प्यानल भए तापनि कन्टेन्टहरू कन्ज्युम गर्दा त्यस्तो फिल चाहिँ हुँदैन। अब यस फोनको चाहिँ पर्फर्मेन्सको कुरा गर्नुपर्दा चाहिँ यस फोनमा चाहिँ मिडिया टेकको हिलियो G85 युज भएको छ, जुन चाहिँ पहिलाको बेस्ट प्रोसेसर रहेको थियो 20-25 हजारको प्राइस सेगमेन्टमा। मिडिया टेकको हिलियो G85ले चाहिँ गेमिङको लागि पनि राम्रो सपोर्ट गर्छ भने मल्टिटास्किङ अथवा हेभी एपहरू युज गर्दाखेरि ल्याग हुने, बफर हुने अथवा एप रेस्पोन्ड नगर्ने जस्तो समस्या भने छैन। 15,000 फोन भइसकेपछि हजुरहरूले खत्रै गेमिङ चाहिँ एक्सपेक्ट गर्न सक्नुहुन्न। हजुरहरूले चाहिँ जे होस् मिडियम गेमिङ चाहिँ गर्न सक्नुहुन्छ। पब्जी जस्तो हेभी गेमलाई पनि हजुरहरूले मिडियम ग्राफिक्समा राम्रोसँग खेल्न सक्नुहुन्छ। यस फोनमा चाहिँ पब्जी जस्तो गेम खेल्दाखेरि चाहिँ हजुरहरूले जाइरोस्कोपको चाहिँ सपोर्ट देख्न सक्नुहुन्न। अब यस रेडमी 12Cमा लागेको चाहिँ ऱ्यामको कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले 3 भेरिएन्ट पाउन सक्नुहुन्छ। 3GB, 4GB र 6GBको ऱ्याम भेरिएन्ट रहेको छ भने हजुरहरूले स्टोरेज अप्सन चाहिँ 32, 64 र 128GBको स्टोरेज अप्सन देख्न सक्नुहुन्छ। मेमोरी कार्ड लगाएर हजुरहरूले आफ्नो स्टोरेजलाई एक्सपान्ड पनि गर्न सक्नुहुन्छ। सफ्टवेयरको कुरा गर्नुपर्दाखेरिमा चाहिँ हजुरहरूले यस फोनमा चाहिँ एन्ड्रोइड 12को सपोर्ट देख्न सक्नुहुन्छ भने युआई चाहिँ MIUI 13 लागेको छ। एन्ड्रोइड 12 गो एडिसन भएको भए चाहिँ राम्रो हुने थियो। यस फोनको युआईमा चाहिँ हल्का बग देख्न सक्नुहुन्छ हजुरहरूले। अब त्यति धेरै चाहिँ देखिँदैन, जे होस् घरिघरि चाहिँ युआईले नै रेस्पोन्ड गर्दैन। यसको युआईमा चाहिँ हजुरहरूले ब्लडवेयर अथवा प्रि इन्स्टल एपहरू चाहिँ टन्नै देख्न सक्नुहुन्छ। यसको प्रि इन्स्टल म्युजिक प्लेयर, फाइल म्यानेजर जस्ता एपहरू युज गर्नुहुन्छ भने एड चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। त्यसले गर्दा चाहिँ यस फोनलाई युज गर्दाखेरिको एक्सपिरियन्स चाहिँ त्यति राम्रो चाहिँ रहेको थिएन मेरो चाहिँ। जे होस् यो समस्या चाहिँ यही फोनमा मात्र होइन, सबै रेडमीको फोनहरूमा चाहिँ यो समस्या रहेको छ। अब यस रेडमी 12Cको चाहिँ क्यामेराको बारेमा कुरा गर्नुपर्दा रियर साइडमा चाहिँ हजुरहरूले क्यामेरा कटआउट देख्न सक्नुहुन्छ, जसमा चाहिँ 50MP चाहिँ प्राइमरी लेन्स रहेको छ भने अर्को चाहिँ 0.8MP डेप्थ सेन्सर देख्न सक्नुहुन्छ। अनि त्यसपछि हजुरहरूले यतापट्टि साइडमा चाहिँ एलइडी लाइट देख्न सक्नुहुन्छ। अनि फ्रन्ट साइडमा चाहिँ हजुरहरूले 5MP फ्रन्ट क्यामेरा पाउन सक्नुहुन्छ। अब यस रेडमी 12Cको चाहिँ क्यामेरा स्याम्पलको बारेमा कुरा गर्नुपर्दाखेरिमा चाहिँ हजुरहरूले यस फोनबाट लिगिएको पोर्ट्रेट सटहरू चाहिँ राम्रै देख्न सक्नुहुन्छ अनि 50MP लिगिएको फोटोहरूमा पनि एकदम डिटेल पाउन सक्नुहुन्छ हजुरहरूले। जे होस् 15,000 प्राइस सेगमेन्टमा आउने अरू फोनभन्दा चाहिँ यसको क्यामेरा राम्रो रहेको छ। जे होस् फोटोहरू हेर्दा मात्र राम्रो होइन कि हल्का जुम गर्दाखेरि पनि डिटेल राम्रोसँग पाउन सक्नुहुन्छ। अब सेक्युरिटी फिचरको बारेमा कुरा गर्नुपर्दा चाहिँ यस फोनको रियर साइडमा चाहिँ हजुरहरूले फिङ्गरप्रिन्ट स्क्यानर देख्न सक्नुहुन्छ भने फ्रन्ट साइडको फ्रन्ट क्यामेराबाट चाहिँ हजुरहरूले फेस अनलक गर्न सक्नुहुन्छ। अब यस फोनको चाहिँ हामीले ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले यस फोनमा चाहिँ 5000mAh ब्याट्री देख्न सक्नुहुन्छ, जुन चाहिँ राम्रै रहेको छ। यदि हजुरहरूले यस फोनबाट नर्मल युजेज मात्र गर्ने हो भने हजुरहरूले 24-36 घन्टासम्मको ब्याट्री ब्याकअप देख्न सक्नुहुन्छ। यदि गेमिङ गर्ने हो भने हजुरहरूले 4-5 घन्टासम्मको ब्याट्री ब्याकअप पाउन सक्नुहुन्छ, त्यो पनि कुन गेम खेल्नु भएको छ भन्ने कुरामा चाहिँ भर पर्नेछ। अनि फोन चार्ज गर्नलाई चाहिँ हजुरहरूले बक्समा चाहिँ 10W चार्जर पाउन सक्नुहुन्छ, जुन चाहिँ अलिकति स्लो नै रहेको छ। अब कनेक्टिभिटीको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले ब्लुटुथ भर्जन 5.0, वाइफाई चाहिँ 2.5GHz सपोर्ट देख्न सक्नुहुन्छ।
अब यो फोन के कस्तो रह्यो भनेर कुरा गर्नु पर्दाखेरिमा चाहिँ हजुरहरूले यस फोनलाई चाहिँ 15,000 हालेर किन्नु पर्दा चाहिँ कुनै पनि पछुतो मान्नुपर्ने कुरा रहेको छैन। अहिलेसम्म बजारमा आएको फोनहरूमध्ये चाहिँ बेस्ट फोन रहेको छ 15,000 को प्राइस सेगमेन्टभित्र। बजेट फोनको मेन समस्या भनेको नै प्रोसेसर त्यति राम्रो हुँदैन अनि त्यसले गर्दाखेरि चाहिँ फोनहरू ह्याङ हुने अनि रेस्पोन्ड राम्रोसँग नगर्ने ल्याग हुने जस्तो समस्याहरू हजुरहरूले देख्न सक्नुहुन्छ। प्रोसेसर र ऱ्याम म्यानेजमेन्ट राम्रो भएको कारणले गर्दाखेरि चाहिँ यो फोनमा चाहिँ त्यस्तो ल्याग हुने अनि त्यसपछि रेस्पोन्ड राम्रोसँग नगर्ने जस्ता समस्याहरू चाहिँ रहेको छैन। यो फोन चाहिँ मैले एक वर्डमा डिस्क्राइब गर्नु पऱ्यो भने चाहिँ ओभर पावर भनेर डिस्क्राइब गर्नेछु। अब हजुरहरूलाई यो फोन र यो भिडियो के कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। राम्रो लाग्यो भने यस भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूमा सेयर गरिदिनु होला र टेक नेपाली युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन दबाउन नबिर्सनु होला।